आजको यस भिडियोमा भने विभाग सेकेन्ड इयरको फाइनान्स बुक अन्तर्गत रहेका विभिन्न न्युमेरिकल च्याप्टरहरूमा भएका इम्पोर्टेन्ट फर्मुलाको बारेमा डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसै सब्जेक्टसँग रिलेटेड केही क्वेसनहरूको सोल्युसन अथवा केही भिडियोहरू चाहिँ फाइनान्स प्लेलिस्टमा छन्। तपाईँहरूले विभाग सेकेन्ड इयर फाइनान्सको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ है त। यो च्याप्टर 2 को त अझ कन्सेप्टको भिडियो र 75 देखि 79 सम्म आएका क्वेसनहरूको सोल्युसन गरेर राखेका छौँ। त्यसकारणले मैले यो च्याप्टरलाई धेरै डिस्कस गरिनँ, सर देखाएँ मात्रै है त। ल, यो च्याप्टरमा फर्मुला बेस्ड च्याप्टर हो टोटल्ली। अलिकति हामीले यसमा क्रिएटिभ तरिकाबाट सोच्नुपर्ने हुन्छ हैन। त्यसको लागि सुरुमा हामीले ब्यालेन्स सिट जान्नुपर्छ। ब्यालेन्स सिटभित्र जाने आइटम यिनीहरू भए र ल्याबिलिटिज एन्ड इक्विटीभित्र कस्तो आइटम्सहरू जान्छन् र कसलाई हामीले करेन्ट ल्याबिलिटिज भन्ने, कस्तालाई हामीले क्विक एसिड्स भन्ने, कस्तालाई टोटल डेब्ट के मिलेर टोटल डेब्ट बन्छ, टोटल इक्विटी भने के हो भन्ने कुरा यहाँ मैले फिगर आउट गरेको छु, सर हेर्न सक्नुहुन्छ। र यो ब्यालेन्स सिटसँग रिलेटेड नोट्सको बारेमा पनि हेरौँ है त। ब्यालेन्स सिटलाई चाहिने अथवा फर्मुलामा युज हुने के टोटल एसिड्स कसरी आउँछ, टोटल डेब्ट प्लस टोटल इक्विटी गरेर। नेट फिक्स एसिड्स कसरी आउँछ, फिक्स एसिड्समा डेप्रिसिएसन घटाएर। क्विक एसिड्स कसरी आउँछ, क्यास, मार्केटेबल सेक्युरिटिज र रिसिभेबललाई जोडेर। टोटल डेब्ट कसरी आउँछ, करेन्ट ल्याबिलिटिज प्लस लङ टर्म डेब्ट जोडेर। टोटल इक्विटी कसरी आउँछ, कमन स्टक प्लस पेड इन क्यापिटल प्लस रिटेन अर्निङ प्लस रिजर्भ एन्ड सरप्लस। यसरी हामीले ब्यालेन्स सिटसँग रिलेटेड केही नोट्सहरूको बारेमा डिस्कस गऱ्यौँ है त। यो एकदमै महत्त्वपूर्ण छ है। त्यसै गरेर हामीले इन्कम स्टेटमेन्टको बारेमा पनि जान्नुपर्छ। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएपछि ग्रस प्रफिट आउँछ। ग्रस प्रफिटमा फिक्स एसिड एन्ड डिप्रिसिएसन नन क्यास फिक्स एसिडलाई घटायो भने इबिआइटी आउँछ। इबिआइटीमा इन्ट्रेस्ट घटायो भने इबिटी आउँछ। इबिटीमा ट्याक्स घटाएपछि इएटी आउँछ। यो जान्नुपर्छ है त। यो मैले जुन टेबल बनाएको छु यो न्युमेरिकल प्रोब्लममा एकदमै चाहिन्छ, त्यसकारणले मैले यसरी एक्सप्लेनेसन गरेको छु। अब इन्कम स्टेटमेन्टसँग रिलेटेड नोट्सहरू हेरौँ। यो नोट्स पनि एकदमै जान्नु जरुरी छ। कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो भने सेल्सबाट ग्रस प्रफिट घटाउने, जुन हामीले टेबलबाट पनि क्लियर भयौँ, त्यसैलाई नोटको आधारमा तल लेखियो है त। इबिआइटी निकाल्नु पर्यो भने सेल्सबाट कस्ट अफ गुड्स माइनस फिक्स कस्ट एन्ड डिप्रिसिएसन घटाउने। त्यस्तै गरेर अर्को तरिका इबिआइटी निकाल्ने, इबिटीमा इन्ट्रेस्ट जोडेर पनि हामीले इबिआइटी निकाल्न सक्छौँ। धेरै जस्तो यो फर्मुला युज भइरहेको हुन्छ। इबिटी प्लस इन्ट्रेस्ट गर्यो भने इबिआइटी आउँछ। त्यस्तै गरेर नेट इन्कम निकाल्नु पर्यो भने इबिटीमा हामीले 1 माइनस ट्याक्स रेट गर्छौँ र नेट इन्कम निकाल्नु पर्यो भने डिभिडेन्डमा रिटेन अर्निङ जोडेर हामीले नेट इन्कम निकाल्न सक्छौँ। यसरी हामीले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको बारेमा चर्चा गऱ्यौँ। अब हामीले मेन रेसियोको बारेमा चर्चा गरौँ है त। द मेन फाइनान्सियल रेसियो आर गिभन बिलो। पहिलो रहेको छ लिक्विडिटी रेसियो। एक्जामिनेसनमा लिक्विडिटी रेसियो सोध्यो भने त्यस्तो अवस्थामा हामीले करेन्ट रेसियो र क्विक रेसियो दुइटै निकाल्नुपर्छ। करेन्ट रेसियो निकाल्ने फर्मुला करेन्ट एसेट्सका मुनि करेन्ट ल्याबिलिटिज। क्विक रेसियो निकाल्नको लागि करेन्ट एसेट्समा इन्भेन्ट्री घटाउने र करेन्ट ल्याबिलिटिजले भागा गर्ने। ठिक छ। अर्को रहेको छ एसिड म्यानेजमेन्ट रेसियो। हो यसमा एसिड म्यानेजमेन्ट रेसियोमा चाहिँ इन्भेन्ट्री टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ भन्ने बुझ्ने, तर तल चाहिँ जेसको टर्नओभर भनेको छ त्यसैले डिभाइड गर्ने है त। यसरी हामीले टर्नओभरको फर्मुला याद गर्न सक्छौँ। इन्भेन्ट्री टर्नओभर निकाल्नको लागि कस्ट अफ गुड्स सोल्डका मुनि इन्भेन्ट्री गर्छौँ, यो टाइम्समा एन्सर आउँछ। त्यस्तै गरेर रिसिभेबल टर्नओभर रेसियो निकाल्नको लागि क्रेडिट सेल्स डिभाइड बाई रिसिभेबल गर्छौँ। त्यस्तै गरेर एभरेज कलेक्सन पिरियड अथवा डिएसओ भनेर पनि भन्न सकिन्छ यसलाई। हो यो निकाल्नको लागि रिसिभेबल बाई क्रेडिट सेल्स इन्टु 360 यो डेजमा एन्सर आउँछ। त्यस्तै गरेर फिक्स एसिड टर्नओभर रेसियो निकाल्नु पर्यो भने सेल्स बाई नेट फिक्स एसिड गर्छौँ। टोटल एसिड्स टर्नओभर रेसियो निकाल्नको लागि सेल्स बाई टोटल एसिड्स। टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, तल जसको टर्नओभर भनेको छ त्यो ले डिभाइड गरिदिनु भने हामीले यो एसेट म्यानेजमेन्ट रेसियोलाई सजिलैसँग क्याल्कुलेसन गर्न सक्छौँ है त। योसँग रिलेटेड क्वेसनहरू। अर्को छ लिभरेज रेसियो। लिभरेज रेसियोमा पहिलो फर्मुला छ डेब्ट टु एसिड रेसियो अर डेब्ट रेसियो भन्यो भने टोटल डेब्ट 2 भन्दा अगाडिकोलाई माथि 2 भन्दा पछाडिकोलाई तल। 2 भन्दा अगाडि डेब्ट छ टोटल डेब्ट, अनि 2 भन्दा पछाडि एसेट्स छ एसेट्सले भाग गर्ने। ठिक छ। डेब्ट टु इक्विटी रेसियो 2 भन्दा अगाडि टोटल डेब्ट छ हैन, डेब्ट छ, यसमा टोटल डेब्ट डिभाइड बाई 2 भन्दा पछाडि इक्विटी छ टोटल इक्विटी। यसरी याद गर्न सकिन्छ। टाइम इन्ट्रेस्ट अन रेसियो टाई रेसियो इबिआइटीका मुनि इन्ट्रेस्ट, यो पनि इम्पोर्टेन्ट फर्मुला हो। क्यास कभरेज रेसियो भनेको इबिआइटीमा कभरेज भनेपछि डिप्रिसिएसनलाई जोड्ने अनि डिभाइड बाई इन्ट्रेस्ट गर्ने। त्यस्तै गरेर इक्विटी मल्टिप्लायर हामीले क्वेसनको कन्डिसन अनुसार यिनीहरू फर्मुला लगाउनु पर्ने हुन्छ है त। सरसर्ती मैले एक्सप्लेनेसन मात्रै गरेँ, सरसर्ती देखाएँ फर्मुला।
अर्को रहेको छ प्रोफिटेबिलिटी रेसियो। अब यहाँनिर मार्जिन भन्ने बित्तिकै तल सेल्स, माथि जेसको मार्जिन भनेको छ त्यसलाई माथि राखिदिने, यो प्रोफिटेबिलिटी रेसियो पनि भइन्छ। जस्तो नेट प्रॉफिट मार्जिन भनेको छ भने माथि नेट प्रॉफिट अथवा नेट इन्कम भनेको एउटै हो, नेट इन्कम बाई सेल्स हैन। मार्जिन भन्ने बित्तिकै तल सेल्स, जेसको मार्जिन भनेको छ त्यो माथि। त्यस्तै गरेर यहाँ ग्रस प्रॉफिट मार्जिनको हेर्न सक्नुहुन्छ। अपरेटिङ प्रॉफिट मार्जिन भनेको यो निकाल्नको लागि इबिआइटी बाई सेल्स, अर्निङ पावर रेसियो निकाल्नको लागि इबिआइटी बाई टोटल एसेट्स, रिटर्न अन एसेट्स निकाल्नको लागि नेट इन्कम अन भन्दा पछाडिको तल राख्ने, अनि केसमा रिटर्न नेट इन्कम यसरी सम्झिने, नेट इन्कम बाई टोटल एसेट्स। रिटर्न अन इक्विटी अन भन्दा अगाडिकोलाई हामी रिटर्नलाई हामीले नेट इन्कम भनेर बुझ्ने, अनि अन भन्दा पछाडिको तल टोटल इक्विटी। यसरी हामीले प्रोफिटेबिलिटी रेसियोको फर्मुलालाई याद गर्न सक्छौँ है त। ल अब फाइनलमा आइसकेका छौँ यो च्याप्टरको। अर्को छ मार्केट भ्यालु रेसियो। प्राइस अर्निङ रेसियो अथवा पी रेसियो, यो निकाल्नको लागि मार्केट प्राइस पर सेयर डिभाइड बाई अर्निङ पर सेयर गर्छौँ। त्यस्तै गरेर मार्केट टु बुक रेसियो निकाल्नको लागि मार्केट प्राइस पर सेयर डिभाइड बाई बुक भ्यालु पर सेयर गर्ने, टाइम्समा एन्सर आउँछ। अर्निङ पर सेयर इपिएस निकाल्नको लागि यो पनि इम्पोर्टेन्ट छ। अर्निङ पर सेयर निकाल्नको लागि नेट इन्कम बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। त्यस्तै गरी बुक भ्यालु पर सेयर, सेयरको कुरा छ भने तल चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङले भाग गर्ने है त। अनि बुक भ्यालु पर सेयर निकाल्नको लागि टोटल इक्विटी डिभाइड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेर यसरी क्यालकुलेसन गर्न सक्छौँ। र अर्को डुपन्ट रेसियो भनेको रिटर्न अन एसेट्स र रिटर्न अन इक्विटी निकाल्ने अल्टरनेटिभ फर्मुला हो। कहिलेकाहीँ डुपन्ट रेसियोलाई युज गरेर रिटर्न अन एसेट्स र रिटर्न अन इक्विटी निकाल भन्यो भने यो फर्मुला युज गर्ने है त। यसरी हाम्रो च्याप्टर 2 मा भएका सम्पूर्ण फर्मुलाहरू सकिए। अब च्याप्टर 3 बाट पनि एक्जामिनेसनमा 10 मार्क्स फिक्स नै आउँछ है त। क्यालकुलेसन टाइम भ्यालु अफ मनी हो। यो भनेको न्युमेरिकल बेस्ड च्याप्टर हो, न्युमेरिकल 10 मार्क्समा आउँछ। यसमा चाहिँ सुरुमा हामीले क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु एन्ड फ्युचर भ्यालु क्यालकुलेसन गर्न जान्नुपर्छ। त्यसमा चाहिँ हाम्रो डिफ्रेन्ट क्यास फ्लोहरू छन्, हो त्यसको क्यास फ्लोहरूको बारेमा जान्यो भने चाहिँ हामीले फर्मुला सजिलैसँग सम्झिन सक्छौँ र सोलुसन गर्न सक्छौँ क्वेसनलाई है त। सुरुमा रहेको छ सिंगल क्यास फ्लो। सिंगल क्यास फ्लोको केसमा हामीले प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु निकाल्न जान्ने। प्रेजेन्ट भ्यालु यो टाइमलाइन हेर्ने है त। यसको बारेमा पनि मैले भिडियो डिस्कस गरेको छु, एकदम लामोमा तपाईँ हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर हेर्नु होला। अब प्रेजेन्ट भ्यालु निकाल्नको लागि एफभी बाई 1 प्लस आई को पावर एन, अथवा हामीले पछाडि टेबल हेरेर गर्छौँ भने यो फर्मुला युज गर्ने है त। जुन फर्मुला युज गरे पनि हुन्छ। त्यस्तै गरेर फ्युचर भ्यालु निकाल्नु पर्यो भने फ्युचर भ्यालु इक्वल्स टु प्रेजेन्ट भ्यालु 1 प्लस आई को पावर एन गरिदिने कि यसैलाई क्रस मल्टिप्लाई गरिदिने हो भने फ्युचर भ्यालु आइहाल्छ हैन। एउटा जान्यो भने अर्को भइहाल्छ। अनि टेबल हेर्ने फर्मुला यो भयो। यसरी सिंगल क्यास फ्लो को यो सिंगल क्यास फ्लोको केस भयो। त्यस्तै गरेर सेकेन्डमा रहेको छ एन्युटी केस। एन्युटी केसमा पहिला रहेको छ सिम्पल एन्युटी अथवा अर्डिनरी एन्युटी हो। यो सिम्पल एन्युटी र अथवा अर्डिनरी एन्युटीको केसमा हामीले प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्ने फर्मुला यो हुन्छ है त। पिएमटी इन्टु पिबिआइएफए आई% एन, अथवा हामीले फर्मुला डाइरेक्ट यो फर्मुला पनि लाउन सक्छौँ टेबल नहेर्ने भए पछाडि हैन। प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्नको लागि पिएमटी इन्टु 1 माइनस आई बाई 1 प्लस आई को पावर एन डिभाइड बाई आई, यो फर्मुला पछाडि पनि हुन्छ टेबलमा। तपाईले त्यसरी यो फर्मुला डाइरेक्ट लगाएर पनि गर्न सक्नुहुन्छ र यो फर्मुला पनि लाउन सक्नुहुन्छ के निकाल्नको लागि, प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्नको लागि। त्यस्तै गरेर फ्युचर भ्यालु अफ एन्युटी निकाल्नु पर्ने हुन्छ। फ्युचर भ्यालु अफ एन्युटी निकाल्नको लागि पनि यो फर्मुला युज गर्ने है त। अर्को रहेको छ एन्युटी ड्यू केस। एन्युटी ड्यू को केसमा पनि हामीले प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू र फ्युचर भ्यालु अफ एन्युटी ड्यू कसरी क्यालकुलेसन गर्न सक्छौँ त भन्दाखेरिमा प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू निकाल्नको लागि 1 वर्ष पछि आउने भएको कारणले गर्दाखेरिमा हामीले 1 प्लस आई थपिदिने कि त्यही अगाडिको जुन सिम्पल एन्युटी छ त्यसमा चाहिँ 1 प्लस आई पछाडि थपिदिने, प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यूको फर्मुला बनिहाल्छ है त। त्यसै गरी फ्युचर भ्यालु अफ एन्युटी ड्यूमा पनि पछाडि 1 प्लस आई थपिदिने हो। अरु चाहिँ सिम्पल एन्युटीकै जस्तो हो फर्मुला। अर्को रहेको छ पर्पेक्चुअल एन्युटी, जसलाई हामी इनलेस एन्युटी पनि भन्छौँ। त्यस्तो अवस्थामा हामीले प्रेजेन्ट भ्यालु मात्रै क्यालकुलेसन गर्न सक्छौँ, प्रेजेन्ट भ्यालु अफ एन्युटी मात्रै क्यालकुलेसन गर्न सक्छौँ। हो प्रेजेन्ट भ्यालु अफ एन्युटी क्यालकुलेसन गर्नको लागि पिएमटी बाई आई गर्ने। अर्को क्याश फ्लो रहेको छ अनइभन क्याश फ्लो केस अथवा अनइक्वल, भनेको
प्रत्येक वर्षको क्यास फ्लो चाहिँ फरक एमाउन्ट छ भने त्यसलाई हामी अनइभन क्यास फ्लो केस भन्छौँ। र यसको फर्मुला हेरौँ अब। यसको पनि प्रेजेन्ट र फ्युचर निकाल्ने फर्मुला हुन्छ। प्रेजेन्ट भ्यालु निकाल्ने CF1 डिभाइड बाई 1 प्लस आई को पावर 1। यस्तै गरेर CF2 CF3 अब कति वर्षीय केस छ त्यही अनुसार हामीले तल पावर बढाउँदै जाने, माथि चाहिँ 1 2 लेख्दै जाने। त्यसरी हामीले प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ। त्यस्तै गरेर फ्युचर भ्यालु निकाल्नको लागि CF1 1 प्लस n माइनस 1 पावरमा चाहिँ 1 ले घटाउँदै जाने। यसरी हाम्रो फ्युचर भ्यालु अफ एन्युटी फ्युचर भ्यालु निक्लिन्छ। कस्तो केसमा? अनइभन क्यास फ्लो केसमा। अब हामीले केही कुराहरू एडजस्टमेन्ट गर्नुपर्छ, त्यो कुरालाई पनि हेरौँ। कम्पाउन्डिङ पिरियड अर इन्टरनल इन्ट्रेस्ट पेमेन्ट सिस्टम, जस्तो क्वेसनले कहिलेकाहीँ एनुअल कम्पाउन्डिङ भन्देला, कहिले कसो सेमी एनुअल कम्पाउन्डिङ भन्देला, क्वार्टरली कम्पाउन्डिङ, मन्थली कम्पाउन्डिङ यस्तो भने हुन्छ नि क्वेसनमा। हो त्यस्तो अवस्थामा हामीले यामलाई आई र यहाँलाई एडजस्ट गर्नुपर्ने हुन्छ। एनुअल कम्पाउन्डिङ भन्यो भने यसको एडजस्टमेन्ट गर्नु परेन, यो वार्षिक रूपमा दिएको हुनसक्छ हैन। र सेमी एनुअल कम्पाउन्डिङ भनेको चाहिँ त्यस्तो अवस्थामा हामीले इन्ट्रेस्टलाई हाफ गर्ने र इयरलाई चाहिँ दोब्बर गराउनु पर्छ। त्यस्तै गरेर यो हेर्ने है त, यो एकदमै इम्पोर्टेन्ट छ। मैले सरस्वती भन्न गइरहेको छु। अहिले हरेक च्याप्टरहरूलाई डेफली एक्सप्लेन गर्न खोज्दाखेरिमा लामो हुनसक्छ, त्यस कारणले गर्दाखेरि सरस्वती हेर्ने है त यसरी फर्मुलाहरू। अर्को रहेको छ इफेक्टिभ एनुअल रेट निकाल्न पनि जान्नुपर्छ कहिले कसो। ER निकाल्नुको लागि 1 प्लस आई बाई याम को पावर याम माइनस आई गरेर इफेक्टिभ एनुअल रेट क्यालकुलेसन गर्न सक्छौँ। र यो च्याप्टरको अर्को पार्ट भनेको एमोर्टाइजेसन लोन खालको क्वेसन पनि आउन सक्छ। यो पनि 10 मार्क्समा आउँछ। यो आयो भने पनि झन् सजिलो। त्यसको लागि एमोर्टाइजेसन लोन को सेड्युल बनाउनको लागि हामीले पहिला सुरुमा इन्स्टलमेन्ट अथवा पेमेन्ट निकाल्नुपर्छ। त्यो निकाल्नको लागि लोन एमाउन्ट डिभाइड बाई PBIFA I% एन इयर गर्छौँ र यो एमोर्टाइजेसन सेड्युल हो। एमोर्टाइजेसन सेड्युलमा 6वटा कोलमहरू हुन्छन्, 1 2 3 4 5 6वटा हैन। इयर, लोन एमाउन्ट, इन्स्टलमेन्ट, इन्ट्रेस्ट, प्रिन्सिपल पेड, इन्डिङ ब्यालेन्स। अब यो कसरी आउँछ भन्ने कुरा यहाँ लेखेको छु मैले, फर्स्ट सेकेन्ड थर्ड। अनि इन्ट्रेस्ट चाहिँ कसरी आउँछ त भन्दाखेरिमा लोन एमाउन्ट इन्टु इन्ट्रेस्ट गरेर हाम्रो इन्ट्रेस्ट आउँछ, इन्ट्रेस्ट दिएकै हुन्छ। अनि प्रिन्सिपल पेड कसरी आउँछ त भन्दाखेरि 3 - 4 भनेको यो इन्स्टलमेन्टबाट इन्ट्रेस्ट घटायो भने प्रिन्सिपल पेड आउँछ। र इन्डिङ ब्यालेन्स कसरी आउँछ त भन्दाखेरिमा लोन एमाउन्टबाट चाहिँ यो प्रिन्सिपल पेड घटायो भने इन्डिङ ब्यालेन्स आउँछ। यसरी हाम्रो च्याप्टर 3 टाइम भ्यालु अफ मनी पनि भ्याइन्छ है त, फर्मुलाहरू भ्याइन्छ। अर्को रहेको छ फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्न। यो च्याप्टरबाट 15 मार्क्स फिक्स छ है, 15 मार्क्स फिक्स छ। धेरै जस्तो प्रोबेबिलिटी गिभनवाला केस आइरहेको छ, योचोटि चाहिँ प्रोबेबिलिटी नट गिभनवाला केस पनि आउन सक्छ, त्यसलाई पनि ध्यान दिइराख्ने है त। धेरै जस्तो प्रोबेबिलिटी गिभन केस दिइरहेको छ, योचोटि प्रोबेबिलिटी नट गिभनवाला केस पनि आउँछ। हो त्यस्तो अवस्थामा कुन कुन फर्मुला लगाउने भन्ने कुरा अब डिस्कस गरौँ। सुरुमा अब हामीलाई यो फर्मुला छ, सिम्पल रिटर्न अर होल्डिङ पिरियड रिटर्न निकाल्नु पर्यो भने इपी इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस डी भनेको डिभिडेन्ड डिभाइड बाई बिगिनिङ प्राइस इन्टु 100 गर्छौँ। अनि त्यसपछि डिभिडेन्ड यिल्ड निकाल्नु पर्यो भने डिभिडेन्ड बाई बिगिनिङ प्राइस इन्टु 100 गर्छौँ। र क्यापिटल गेन यिल्ड निकाल्नु पर्यो भने इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस डिभाइड बाई बिगिनिङ प्राइस इन्टु 100 गर्छौँ। ठिक छ। अब चाहिँ एक्सपेक्टेड रिटर्न हो, यो फर्मुला इम्पोर्टेन्ट छ है त। अब माथिका नि इम्पोर्टेन्ट छन्, सबै इम्पोर्टेन्ट नै फर्मुला छन्। एक्सपेक्टेड रिटर्न आरजे सारजे के नोटेसन दिया हुन्छ त्यो दिइराख्नु पर्दैन। रिटर्न एक्सपेक्टेड रिटर्न, आर भनेको रिटर्न, एक्सपेक्टेड भनेको बार है त। आर बार भनेको एक्सपेक्टेड रिटर्न हो। यो निकाल्नको लागि चाहिँ समेसन आर इन्टु पी गर्ने। यदि प्रोबेबिलिटी क्वेसनले गिभन दिएको छ भने, के प्रोबेबिलिटी गिभन केस हो भने यो गर्ने। जस्तो इक्जाम्पलको लागि प्रोबेबिलिटी यति दिएको छ, रिटर्न यति छ भने आर इन्टु पी गरेर हामीले यसरी क्यालकुलेसन गर्ने। अब आर र पीलाई मल्टिप्लाई गर्ने अनि यहाँनिर समेसन आरपी आउँछ। ठिक छ नि। अब यदि प्रोबेबिलिटी दिएको छैन भने क्वेसनले इयर दिएको हुन्छ, रिटर्न दिएको हुन्छ। इयर भनेको अब इयरलाई काउन्ट गर्ने, नम्बर अफ इयर कति छ, 1 2 3 4 5 हैन, 4 5 वटा इयर हुन्छन्, नम्बर अफ इयर त्यो भइहाल्यो। अनि रिटर्न दिएको हुन्छ, अनि हो यो सबै रिटर्नलाई जोड दिने, समेसन आर आउँछ। अनि प्रोबेबिलिटी गिभन भएको केसमा चाहिँ एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला समेसन आर इन्टु पी भयो। अनि प्रोबेबिलिटी गिभन नदिएको केसमा, प्रोबेबिलिटी नदिएको केसमा चाहिँ समेसन आर बाई एन गरेर हामीले एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्न सक्छौँ है त। अब हामीले रिस्कको बारेमा जानौँ। रिस्क मेजर गर्ने टुल्सहरू कतिवटा छन् त भन्दाखेरिमा त्यो हेरौँ। अब
रिस्क इज मेजर बाई फ्लोइङ टुल्स। पहिलो छ रिस्क मेजर गर्ने स्ट्यान्डर्ड डेभिएसन। एमा पनि प्रोबेबिलिटी गिभन र नट गिभनकै केस हुन्छ। स्ट्यान्डर्ड डेभिएसन यदि प्रोबेबिलिटी क्वेसनमा दिएको छ भने त्यस्तो अवस्थामा रुट अन्डर समेसन आर माइनस आर बारको स्क्वायर इन्टु पी गरेर हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्न सक्छौँ प्रोबेबिलिटी गिभन केसमा। प्रोबेबिलिटी दिएको छैन भने त्यस्तो अवस्थामा समेसन आर माइनस आर बारको स्क्वायर हो, यहाँ प्रोबेबिलिटी दिएको छ भने पीले मल्टिप्लाई गर्ने, प्रोबेबिलिटी दिएको छैन भने एलाई डिभाइड बाई एन माइनस 1 गरेर हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्न सक्छौँ है त। कहिलेकाहीँ भेरिएन्स सोध्यो भने त्यो भेरिएन्स निकाल्ने भनेको स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गरिदिने हो भने भेरिएन्स आइहाल्छ। अर्को टुल्स रहेको छ कोफिसिएन्ट्स अफ भेरिएन्स सिबी निकाल्नको लागि चाहिँ सिग्मा अपन स्ट्यान्डर्ड डेभिएसनका मुनि एक्सपेक्टेड रिटर्न आर बार भनेको एक्सपेक्टेड रिटर्न हो नि त, हो यो गऱ्यो भने हाम्रो सिबी आउँछ। र यो नोटमा जुन लेखिएको छ यो चाहिँ हामीले इन्टरप्रेट गर्ने बेला काम लाग्छ। लेस सिबी मिन्स लेस रिस्की द इन्भेस्टमेन्ट भनेर यो जान्न जरुरी छ। अर्को टुल रहेको छ कोभेरिएन्स क्यालकुलेसन गर्नको लागि इट मेजर रिस्क अफ टु इन्भेस्टमेन्ट टुगेदर। कोभेरिएन्स भनेको दुईटा इन्भेस्टमेन्टहरू सँगै भयो भने त्यसरी हामीले कोभेरिएन्सलाई मेजर गर्छौँ। कोभेरिएन्स अफ एबी निकाल्नु पर्यो भने अब त्यहाँनिर नोटेसन अथवा के दिएको छ त हैन, एक्स वाई दिएको हुनसक्छ, त्यही अनुसार हामीले यहाँ चेन्ज गर्ने। अनि फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि कोभेरिएन्स निकाल्ने समेसन आरए माइनस आर बार ए हैन, समेसन आरए माइनस आर बार ए इन्टु आरबी माइनस आर बार बी इन्टु प्रोबेबिलिटी। यो प्रोबेबिलिटी गिभन केस भयो। यदि क्वेसनले प्रोबेबिलिटी दिएको छैन भने, प्रोबेबिलिटी नट गिभन केस हो भने त्यस्तो अवस्थामा कोभेरिएन्स निकाल्नको लागि यो फर्मुला युज गर्ने है त। समेसन आरए माइनस आर बार ए इन्टु समेसन आरबी माइनस आर बार बी डिभाइड बाई एन माइनस 1। प्रोबेबिलिटी गिभन दिएको छैन भने त्यस्तो अवस्थामा डिभाइड एन माइनस 1 ले डिभाइड गर्नुपर्छ भन्ने बुझ्ने के, ठिक छ नि। प्रोबेबिलिटी दिएको छ प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिने, प्रोबेबिलिटी दिएको छैन भने एन माइनस डिभाइड बाई एन माइनस 1 गर्नुपर्छ। त्यसरी सँगसँगै राखेको छु नि मैले फर्मुला, यसरी याद हुन्छ भनेर, ठिक छ। अर्को टुल रहेको छ कोरिलेसन हो। यो कोरिलेसन क्यालकुलेसन गर्नको लागि कोरिलेसन एबी इक्वल्स टु कोभेरिएन्स एबी डिभाइड बाई कोभेरिएन्स माथि आइसकेको हुन्छ हैन, डिभाइड बाई सिग्मा ए इन्टु सिग्मा बी गर्यो भने कोरिलेसन आउँछ। र यसमा चाहिँ पोर्टफोलियोको पनि इम्पोर्टेन्स भूमिका छ है त। पोर्टफोलियो पनि क्वेसनले सोध्छ। इफ वी मेक इन्भेस्टमेन्ट इन 2 or more than 2 एसेट इज कल पोर्टफोलियो। यो इक्जाम्पल हो। अब पोर्टफोलियोमा हामीले के फर्मुलाहरू जान्नुपर्छ यहाँ हेरौँ। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो निकाल्नको लागि आर बार पी हैन, आर भनेको रिटर्न, बार भनेको एक्सपेक्टेड, कसको पोर्टफोलियो, यसरी नोटेसन दिएको है त। आर बार पी निकाल्नु पर्यो भने डब्ल्युए इन्टु आर बार ए प्लस डब्ल्युबी इन्टु आर बार बी एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो आयो, जहाँ चाहिँ यो भनेर यो नोटेसनको एक्सप्लेनेसन गरेको छ त्यो पढ्ने है त आफै। पोर्टफोलियो रिस्क, अब पोर्टफोलियो रिस्क निकाल्नु पर्यो। पोर्टफोलियो रिस्क निकाल्नु पर्यो भने रुटभित्र 2 4 5 6 7 8 9 10 वटा फर्मुला हुन्छन् भन्ने बुझ्ने हैन। 1 डिको 2 डिको 3 डिको छ के। डब्ल्युए को स्क्वायर इन्टु सिग्मा ए को स्क्वायर प्लस डब्ल्युबी को स्क्वायर इन्टु सिग्मा बी को स्क्वायर प्लस 2 इन्टु कोरिलेसन एबी इन्टु सिग्मा ए इन्टु सिग्मा बी इन्टु वेट अफ ए इन्टु वेट अफ बी गरेर हामीले पोर्टफोलियो रिस्क क्यालकुलेसन गर्न सक्छौँ। नोटमा यो कुरा ध्यान दिनुपर्छ, रिटर्नलाई डेसिमलमा दिए पनि पर्सेन्टमा राख्ने है त। रिटर्नलाई डेसिमलमा दिए पनि पर्सेन्टमा राख्ने, प्रोबेबिलिटी र वेटलाई जहिले पनि डेसिमलमा राख्नुपर्छ। यदि पर्सेन्टमा दिएको छ भने पनि डेसिमलमा राख्ने, रिटर्नलाई चाहिँ पर्सेन्टेजमा दिएको छ भने डेसिमलमा राख्ने, यो कुरा पढ्ने है त, नोट बुझ्ने। अर्को छ अब यो कहिलेकाहीँ सोध्न सक्छ, हामीले चाहिने जति फर्मुला भनिसक्यौँ। अब सेक्युरिटी मार्केट लाइन कहिले कसो 2 मार्क्समा सोध्यो भने वाट इज सेक्युरिटी एसएमएल भनेर सोध्यो भने यो जान्नु जरुरी छ, यो पढ्ने। त्यसपछि यो ग्राफिकल प्रेजेन्टेसन हो। अर्को रहेको छ बिटा अफ स्टक निकाल्नको लागि कोभेरिएन्स ए डिभाइड बाई सिग्मा एम को स्क्वायर, कोभेरिएन्स एएम डिभाइड बाई सिग्मा एम को स्क्वायर गर्यो भने बिटा अफ स्टक ए निक्लिन्छ। त्यस्तै गरेर रिक्वायर रेट अफ रिटर्न अन स्टक हो, यो इम्पोर्टेन्ट फर्मुला छ। रिक्वायर रेट अफ रिटर्न अन स्टक निकाल्नको लागि आरएफ प्लस आर बार एम माइनस आरएफ इन्टु बिटा ए गर्यो भने हाम्रो रिक्वायर रेट अफ रिटर्न अन स्टक आउँछ, जहाँ चाहिँ आरएफ भनेको यो नोटेसनको हेर्ने है त।